तारा सुन्छु गर्जन डरलाग्दो प्रखर सामर्थ संसारमा तपाईको प्रशंसा होइरहोस् ईश्वरको कति महान प्रशंसा होइरहोस् ईश्वरको कति महान पहाड पर्वत जङ्गलमा जब घुम्छु पंक्षीहरू म गाएको सुन्छु सुन्दर पहाडदेखि म तल हेर्छु बगको आवाज खोलाको सुन्दछु प्रशंसा होइरहोस् ईश्वरको कति महान प्रशंसा होइरहोस् ईश्वरको कति महान कस्तो अद्भुत ईश्वरले आफ्नै पुत्र पठाउनु भयो क्रुसमा बलि हुन स्वेच्छापूर्वक बोकी मेरै अधर्म येशू मरे मलाई नै बचाउन प्रशंसा होइरहोस् ईश्वरको कति महान प्रशंसा होइरहोस् ईश्वरको कति महान जयध्वनि साथ संसारमा आउँछन् येशू असीम आनन्द साथ लैजान्छन् उहाँ विनम्र साथ उनलाई उहाँ पुज्नेछु महान ईश्वरको गर्छु प्रशंसा होइरहोस् ईश्वरको कति महान प्रशंसा होइरहोस् ईश्वरको कति महान
परमानन्दमा पछि झै उडी पाकेटामा येशूमा आउँदैछु मृत्युको त्रास भयङ्करदेखि येशूमा तपाईहरु सबैजनालाई जय मसीह। हामी यो हप्ता अथवा आज हामी प्रार्थना तथा सूचनाका विषयहरूलाई राख्ने छैनौं। अबदेखि हामी हरेक आइतबारको सेवामा मात्रै हामी प्रार्थना र सूचनाका विषयहरूलाई राख्ने छौं। आउनुस् हामी यो समय चाहिँ वचनको भागमा अगाडि बढ्ने छौं र हामी एउटा खण्डलाई पढ्ने छौं। यो बेलामा यो चाहिँ उत्पत्ति 6 अध्यायको 12 पद अनि 13 पद रहेको छ। उत्पत्ति 6 अध्यायको 12 पद अनि 13 पद म पढ्नेछु। यहाँ यस्तो लेखेको छ, अनि परमेश्वरले पृथ्वीमाथि दृष्टि लगाउनु भयो अनि हेर त्यो भ्रष्ट भएको थियो, किनकि पृथ्वीमाथि सबै प्राणीले आफ्नो चालचलन भ्रष्ट पारेका थिए। तब परमेश्वरले नोहलाई भन्नुभयो, सबै प्राणीको अन्त मेरो सामु आएको छ, किनभने तिनीहरूको कारणले पृथ्वी अत्याचारले भरिएको छ। अनि हेर म तिनीहरूलाई पृथ्वी समेत नष्ट गर्नेछु। आउनुहोस् हामी सुरुमा प्रार्थना गर्नेछौँ यस वचनको भागको निम्ति, अनि त्यसपछि हामी अगाडि बढ्नेछौँ। म प्रार्थना गर्छु। परमेश्वर पिता, धन्यवाद छ यो समयको निम्ति। तपाईको जीवित वचन बाइबलबाट हामी आज तपाई प्रभुले सिकाउन चाहनु भएको सत्यतालाई हामी सिक्नको निम्ति अगाडि बढ्दै छौं। प्रभु, जे कुराहरू हामी सिक्ने छौं त्यसमा प्रभु तपाई परमेश्वरले हामीलाई बुझ्नको निम्ति, स्वीकार गर्नको निम्ति अनि त्यसलाई पालना पनि गर्नको निम्ति हामीलाई मद्दत गर्नुहोस्। तपाईको वचन शक्तिशाली छ, बलियो छ। तपाईको वचन काट्नै नसकिने प्रकारको छ र तपाईले आफ्नो वचन सबै मानव जातिको निम्ति दिनु भएको हो, ताकि मानव जातिले आफूलाई चिन्न सकुन् अनि तपाईलाई चिन्न सकुन्। प्रभु, हामी आजको वचनमा अगाडि बढ्दै छौं अनि तपाईको वचनलाई बाँड्न मलाई तपाईको सहायताको खाँचो छ। मलाई सहायता गर्नुस् अनि साथै सांकेतिक भाषामा अनुवाद गर्न रूपालाई पनि सहायता गर्नुस् अनि साथै यो समय यो संगति हेरिरहनु भएका अनि सुनिरहनु भएका तपाईका प्रियहरू सबैलाई तपाई प्रभु यस वचनद्वारा, यस सेवाद्वारा आशिष दिनुहोस्। आशिष माग्छौं प्रभु येशूको नाउँमा, आमेन। नोहको समयमा पृथ्वी पापले भरिएको थियो। मानिसहरू धेरै थिए। मानिसहरू निरन्तर अभक्ति तर्फ बढ्दै गइरहेका थिए। ती दिनहरूमा
मानिसहरूलाई तिनीहरूको पापहरूबाट फर्कनको निम्ति परमेश्वरले मौका दिन धैर्यतापूर्वक पर्खिरहनु भएको थियो अनि उहाँ सहनशील हुनुहुन्छ। तर एक दिन त्यहाँ पापीहरूप्रति उहाँको अनुग्रह सधैँको निम्ति बन्द हुने समय पनि छ। यहाँ नूहका दिनहरू कस्तो दिनहरू थिए भन्दा यो चाहिँ सत्य त्यागका दिनहरू थिए। सत्यलाई त्याग्ने त्यस्तो प्रकारको समय थियो। सत्य त्यागको अर्थ सत्यताहरूलाई छाड्ने वा इन्कार गर्ने कार्य जसलाई एक व्यक्तिले एकपटक कथित विश्वास गरेको थियो, उसले विश्वास गरेको एउटा जस्तो गरेको थियो, विश्वास गरे जस्तो गरेको थियो, तर उनले त्यसलाई इन्कार गर्यो। सत्य त्याग भनेको चाहिँ त्यस्तो कुरा हो। धेरै मण्डलीहरूमा प्रचार गर्नुभएका एकजना प्रचारकले यस्तो भन्नुभयो, प्राय सबै मण्डलीहरूको सेवाको समाप्तिपछि मानिसहरूले मसँग कुरा गर्न आउने सबैभन्दा प्रमुख विषय चाहिँ मुक्तिको निश्चयता नै हो। उहाँले भन्दै हुनुहुन्छ कि उहाँ जहाँ जहाँ प्रचार गर्नु जानुहुन्छ ती ठाउँहरूमा प्रचार गरिसक्नु भएपछि मानिसहरू मुक्तिको निश्चयताको विषयमा प्रश्न गर्न आउँछन्। हो, धेरै मानिसहरूले मुक्ति असल कामहरूबाट कमाउन सकिन्छ कि भन्ने विश्वास गर्छन्। धेरै मानिसहरूले परमेश्वरलाई विश्वास गरे तापनि वा नगरे तापनि एक व्यक्ति असल छ भने ऊ स्वर्ग जान्छ है, असल भएको कारणले गर्दा स्वर्ग जान्छ भनी उनीहरू विश्वास गर्छन्। संसार पापले व्याप्त छ अनि आजको कुरा गर्दैछौँ है, आज पनि अनि मानिसहरू सत्यतालाई त्यागिरहेका छन्। मुक्तिका मार्गहरू मानिसको आफ्नै ज्ञानमा आधारित छन्। मानव जातिको सवालमा परमेश्वरको गवाही यस्तो थियो। हामीले हेरेको खण्डमा प्रभुले यस्तो भन्नुभयो, पृथ्वीमाथि सबै प्राणीले आफ्नो चाल चलन भ्रष्ट पारेका थिए। नूहको समयमा त्यो बेलामा परमेश्वरले पृथ्वीमा मानिसलाई हेर्नुभयो, मानिस जातिलाई हेर्नुभयो, उहाँले यस्तै देख्नुभयो। आज जताततै हामी जे कुरा हेर्छौँ, जताततै हेर्छौँ भने सबैतिर भ्रष्टता मात्रै देख्छौँ। मानिसमा असल व्यवहार देखिँदैन। संसारमा समस्याहरू धेरै देखिन्छन् र यो चाहिँ घट्ने क्रममा छैन, यो घटिरहेको छैन, यो त झन्झन बढिरहेको छ। हामी हरेक देशहरूलाई आज हेर्छौँ भने त्यहाँ राजनीतिक कुराहरूमा, त्यहाँको सामाजिक कुराहरूमा अनि त्यहाँका आर्थिक कुराहरूमा अनि त्योभन्दा अझ भयङ्कर डरलाग्दो कुरा त मानिसहरूको सृष्टिकर्तालाई कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुराहरूमा एकदमै दुष्टता अथवा भ्रष्टता त्यहाँ व्याप्त भएको अथवा भरिएको हामी पाउन सक्छौँ। यसैले त रोमी 3 अध्यायको 10 पदमा प्रभुको वचनले त्यहाँ भनेको छ कि धर्मी कोही छैन, एउटै पनि छैन है। अनि भजन सङ्ग्रहका लेखकले पनि त्यहाँनिर यसरी भनेका छन्। भजन सङ्ग्रह 14 अध्यायको 1 पद र 2 पदमा, मूर्खले मनमनमा भनेको छ परमेश्वर छैन, तिनीहरू भ्रष्ट भएका छन्, तिनीहरूले घिनलाग्दा कामहरू गरेका छन्,
असल गर्ने कोही छैन, बुझ्ने कोही छ कि, परमेश्वरलाई खोज्ने कोही छ कि? सो हेर्न परमप्रभुले स्वर्गबाट मानिसका सन्तानहरूलाई हेर्नुभयो। तिनीहरू सबै एकातिर लागेका छन्, तिनीहरू सबै एकसाथ थोरी भएका छन्, असल गर्ने कोही छैन, एउटै पनि छैन। यहाँ परमेश्वरको वचनले यो कुराको गवाही दिइरहेको छ कि यो संसारका मानिसहरू कोही पनि ठिक छैनन्। सबै उहाँको दृष्टिमा पापी छन्, सबै उहाँको दृष्टिमा भ्रष्ट छन्। हामीले उत्पत्ति 6 अध्यायमा जलप्रलय भन्दा अगाडिको समयमा, नूहको समयमा भन्न सक्छौँ, परमेश्वरले यही कुरा यस पृथ्वीमा मानिसहरूको माझमा देख्नु भएको थियो भन्ने कुरा हामीले हेर्यौँ र आज पनि उस्तै अवस्था छ भन्ने कुरालाई हामी बुझ्न सक्छौँ। यो पृथ्वी है, हाम्रो यो पृथ्वीमा बस्ने मानिसहरू, प्राणीहरू कसरी यस्तो भ्रष्ट हुन गयो त? यो पृथ्वी कसरी यस्तो भ्रष्ट हुन गयो त? अब बाइबलमा मानव इतिहासलाई फर्केर हेर्दा आदमको सत्य त्यागले नै यो भ्रष्टताको सुरुवात भएको अथवा बीजारोपण भएको स्पष्ट देखिन्छ है। मानव जातिको भ्रष्टताको सुरुवात चाहिँ आदमको सत्य त्यागबाट सुरु भएको। आदमलाई सत्य के हो भन्ने कुरा थाहा थियो, तर उसले त्यस सत्यतालाई एक प्रकारले वास्ता गरेन अथवा त्यागिदियो, त्यो सत्यतालाई पालना गरेनन्। त्यो कस्तो कुरा थियो त? एकपटक हामी उत्पत्तिमा नै छौँ र उत्पत्तिमा एकचोटि हेर्नेछौँ। उत्पत्ति 2 अध्यायको 16 पद र 17 पदमा परमेश्वरले आदमलाई एउटा आज्ञा दिनुभएको थियो। यहाँ यस्तो लेखेको छ, उत्पत्ति 2 अध्यायको 16 पद अनि 17 पदमा, अनि परमप्रभु परमेश्वरले मानिसलाई यसो भन्दै आज्ञा गर्नुभयो। यहाँ मानिस भन्नाले आदमलाई भनिएको, बगैँचाको हरेक रुखबाट तिमीले स्वतन्त्रतापूर्वक खान सक्छौ, तर असल र खराबको ज्ञानको रुखबाट तिमीले नखानु, किनकि जुन दिन तिमीले त्यसबाट खान्छौ त्यही दिन तिमी निश्चय मर्नेछौ। यो परमेश्वरको आज्ञा थियो कि एउटा रुख छ त्यहाँ, त्यो रुख जो चाहिँ असल र खराबको ज्ञानको रुख बनेको छ, त्योबाट तिमीले नखानु, र खायो भने त्यसको परिणाम के हुन्छ त? त्यो पनि प्रभुले भन्नुभयो, किनकि जुन दिन तिमीले त्यसबाट खान्छौ त्यही दिन तिमी निश्चय मर्नेछौ। यो प्रभुले भन्नुभएको र दिनुभएको आज्ञा थियो र यो सत्यतालाई आदमलाई थाहा दिइएको थियो अथवा आदमलाई यो सत्यता थाहा थियो, तर उनले त्यस सत्यतालाई त्यागे, त्यस सत्यतालाई बेवास्ता गरे। हामी उत्पत्ति 3 अध्यायको 6 पदमा त्यो कुरालाई हामी देख्न सक्छौँ, उनको सत्य त्यागलाई। त्यहाँ लेखेको छ उत्पत्ति 3 को 6 मा, अनि जब त्यो रुख भोजनका निम्ति असल, आँखाका निम्ति त्यो मनोहर र बुद्धिमान बनाउनका निम्ति त्यो रुख चाहना गर्न लायकको रहेछ, सो त्यस स्त्रीले देखी, तब उसले त्यसको फलबाट टिपी र खाई अनि आफूसित भएका आफ्ना पतिलाई, कसलाई? पतिलाई, आदमलाई पनि दिई, अनि तिनले खाए। यहाँ पहिलो मानवको यस अनाज्ञाकारिताले गर्दा पाप प्रवेश भएको र सो पाप चाहिँ उनका सन्ततिहरूमा अर्थात् पुरै मानव जातिमा प्रसारण हुँदै गएको हामी यहाँ पाउन सक्छौँ।
माफ गर्नु होला। आदमको पाप, आदमको अनाज्ञाकारिताको कारणले जुन पाप प्रवेश भयो त्यो चाहिँ पुरै मानव जातिमा फैलियो। रोमीको पुस्तक 5 अध्यायको 12 पदलाई यो सत्यता झनै स्पष्टसँग बताएको हामी पाउँदछौँ। त्यहाँ भनेको छ रोमी 5 अध्यायको 12 पदमा म पढ्नेछु। यसकारण जसरी एकजना मानिसद्वारा संसारमा पाप पस्यो, आदमद्वारा भन्न खोजेको, र पापद्वारा मृत्यु आयो, अनि त्यसरी नै मृत्यु सबै मानिसहरूमा फैलियो, किनकि सबैले पाप गरेका छन्। बाइबल मानिसमा पाप कसरी फैलन्छ भन्ने कुरा स्पष्टसँग बताउने पुस्तक हो, परमेश्वरको वचन हो। अनि यसमा कुनै झुट छैन, यसमा कुनै छल छैन। प्रभुले भन्नुहुन्छ आदमले पाप गरेको कारण आदमबाट जन्मेका सबै सन्तानहरू, त्यसपछिका सबै सन्ततिहरू, है, मानव जाति नै आदमको पाप सर्दै सर्दै उनीहरूमा आएको छ, फैलिएको छ। यसैले सबैजना पापी छन्। धेरैले विश्वास गर्छन् कि संसारमा सत्य परमेश्वरलाई अलग राखी मानिसहरूले आफ्नै धर्महरूको सुरुवात गरेको चाहिँ बाबेलको धरहरा मुनि भएको भाषाको खलबल र मानिसहरूको तितर बितरको घटनापछि भएको थियो। विशेष गरी निम्रोदको समयदेखि म यो कुरालाई विश्वास गर्छु। यो निश्चय नै यो कुरा सत्य हो, है। तर म चाहिँ अझ यसमा अझ बढी के विश्वास गर्छु भने मानिसले आफै सुरु गरेको आफ्नो धर्महरू, आफ्नै धर्महरूको निम्ति जग चाहिँ कैनबाट सुरु भएको, है। कैन अर्थात् आदमको छोरा कैनबाट। केही पात्रहरू, केही व्यक्तिहरूलाई ध्यान दिनुहोस्, है। आदमको कुरा गरिरहेका थियौँ हामीले, अहिले कैन पनि यहाँ जोडिएको छ र हामीले नोहको बारेमा पनि कुरा गरिरहेका थियौँ, होइन। यहाँनिर कैनको एउटा वंशावली जब हामी उत्पत्ति 4 अध्यायमा हामी पढ्छौँ भने त्यो एउटा अधर्मीहरूको वंशावली हामी पाउन सक्छौँ त्यहाँनिर, है। अर्थात् परमेश्वरको विरुद्धमा जाने मानिसहरूको समूह जो चाहिँ कैनको सन्ततिहरू को रूपमा हामी देख्न सक्छौँ, है। उनको वंशले उनको कैनको अधर्मलाई पछ्याएको छ। कैनको वास्तवमा आफ्नै धर्म थियो। उनको आफ्नै धर्म के थियो त? हामी एकचोटि उत्पत्तिको पुस्तकमा हेरौँ न। उत्पत्ति 4 अध्यायको 3 पददेखि 5 पदसम्म हामी देख्न सक्छौँ एउटा मानिसको आफ्नै स्वधर्म, आफ्नै धर्म सुरु भएको छ यहाँनिर, है। यहाँ यस्तो लेखेको छ 3 देखि 5 सम्म। अनि केही समयपछि यस्तो भयो, कैनले परमप्रभुका निम्ति जमिनको फलबाट एउटा भेटी ल्यायो, अनि हाबिल उसले पनि आफ्ना बगालका पहिले जन्मेका पाठाहरूबाट र तिनका बोसोबाट केही ल्यायो। अनि परमप्रभुले हाबिललाई र उसको भेटी ग्रहण गर्नुभयो, तर कैनलाई र त्यसको भेटी उहाँले ग्रहण गर्नु भएन। तब कैन साह्रै रिसायो र त्यसको मुख अँध्यारो भयो। यहाँ के भयो त? दुईजना व्यक्ति छन्, दुई दाजुभाइ, एकजना कैन, एकजना हाबिल। हाबिलको भेटी परमेश्वरले स्वीकार गर्नुभयो, कैनको भेटीलाई स्वीकार गर्नु भएन। किन त भन्दाखेरि हाबिलको भेटी चाहिँ परमेश्वरको तरिका थियो। परमेश्वरले जसरी चाहिँ उहाँको निम्ति भेटी दिइनुपर्छ, जुन तरिकाबाट दिइनुपर्छ भनेर
सिकाउनु भयो, बताउनु भयो, त्यही गरे। तर कैनले त्यसको ठिक विपरीत आफ्नै तरिकाले परमेश्वरको निम्ति भेटिदिन खोजे। उसको आफ्नो मार्ग उसले बनायो। अनि यो चाहिँ एउटा आफैले नै सबै कुराहरू प्राप्त गर्ने ईश्वरको निगाह अनि ईश्वरलाई गरिने उपासना यस्ता कुराहरू चाहिँ आफ्नै तरिकाले गर्ने एउटा स्वधर्म, आफ्नै धर्मको सुरुवात भएको हामी देख्न सक्छौँ है। आज पनि त्यस्तै नै छ हैन। परमेश्वरले कसरी उहाँलाई खोजेको उहाँ चाहनुहुन्छ, मानिसहरूले कसरी उहाँलाई खोजेको चाहनुहुन्छ, मानिसहरू त्यो तरिका मन पराउँदैन। तर मानिसहरूलाई म आफ्नै तरिकाले म ईश्वरको खोजी गर्छु, म आफ्नै तरिकाले म ईश्वरलाई पुज्छु, त्यो प्रकारको एउटा तरिका चाहिँ उनीहरूले अपनाइरहेका छन्। यो चाहिँ आफ्नै धर्म भयो है। परमेश्वरलाई उपासना गर्ने यहाँ कैनको आफ्नै तरिका जुन थियो त्यो गलत थियो। यो परमेश्वरको विरोधमा पाप थियो अनि पापले त्यहाँ परिणाम देखाउँदछ। अनि हामी यहाँ देख्न सक्छौँ त्यो परिणाम हामीले देख्यौँ। त्यहाँ ऊ रिसाएको छ, ऊ क्रोधित भएको छ है, ऊ रिसाएको छ, उसको मुख अँध्यारो भएको छ। 8 पदमा हामी यसरी पढ्न पाउँछौँ। त्यसपछि उनले अर्को कदम उसले चालेको छ, उसले हत्या गरेको छ है। त्यहाँ उनले भनेको छ, त्यहाँ उनले गरेको कुरालाई यहाँ उल्लेख गरिएको छ। अनि कैनले आफ्नो भाइ हाबिलसँग कुरा गर्यो अनि यस्तो भयो, जब तिनीहरू बारीमा थिए तब कैन आफ्नो भाइ हाबिलको विरोधमा उठ्यो र उसलाई मार्यो। त्यति मात्रै होइन, हामी 16 पदमा 4 अध्यायको 16 पदमा हेर्छौँ भने उनी विद्रोही पनि भएको छ है। अनि त्यहाँ भनेको छ, अनि कैन परमप्रभुको सामुबाट निस्केर गयो र अदनको पूर्वपट्टि नोद भन्ने देशमा बस्न लाग्यो। यो चाहिँ कैन परमेश्वरबाट टाढा हुन थालेको अथवा टाढा भएको कुरालाई यहाँ सङ्केत गर्दछ है। यसरी आदमकै सन्तान एक व्यक्ति कैन, जसले आफ्नै मार्ग लाई उनले छाने है, ऊ आफ्नै तरिकाले हिँड्न चाहन्थे। अनि यस्तो प्रकारको एउटा विद्रोही खालको र एउटा स्वधर्म, आफ्नै धर्मको त्यहाँ सुरुवात भएको छ। यसरी उनको सन्ततिहरू पनि, अनि 4 अध्यायको बाँकी हामी खण्डहरूमा हेर्छौँ भने उनका सन्ततिहरू पनि भक्तिहीन भएका छन् है, उनलाई पछ्याएका छन्। त्यहाँ विभिन्न प्रकारका पापहरू भएका छन्। त्यहाँ उनका सन्ततिहरूले बहुविवाह गरेको छ। उनका सन्ततिहरू त्यहाँ हत्या गर्ने खालका, मानव हत्या गर्ने, मानिसलाई मार्ने त्यस्तो प्रकारको भएको छ है। यसरी आदमबाट पाप सुरु भयो। कैनले मानिसको आफ्नै धर्म सुरु गरे। नोहको समयमा परमेश्वरले जलप्रलयद्वारा मानिसको न्याय गर्नुभयो। तर उहाँमा धर्मी ठहरिएका 8 मानिसहरूलाई परमेश्वरले बचाउनु भयो। तर यसरी पनि अझ हामी अगाडि के देख्छौँ भन्दाखेरि मानव जातिमा चाहिँ पाप फैलन रोकिएन। नोहको समयको जलप्रलय पछि पनि त्यो रोकिएन र त्यसरी चाहिँ नोहका सन्ततिहरूमा पनि पाप फैलियो र त्यसपछि हामी देख्छौँ आजसम्म पनि सम्पूर्ण मानव जाति पापमै रहिरहेको छ है। तर हामी के एउटा कुरा देख्न सक्छौँ भन्दाखेरि उत्पत्तिको पुस्तकमा त्यहाँनिर दुःख लाग्दो, त्यहाँनिर हामीलाई दुखित तुल्याउने घटना मात्रै छैन वा नराम्रो घटना मात्रै छैन, तर त्यहाँ केही आशा लाग्दा कुरा पनि त्यहाँ उल्लेख गरिएको छ। अनि त्यो चाहिँ के भन्दाखेरि त्यहाँ धर्मी मानिसहरू पनि थिए है। मानव इतिहासमा आदमपछि परमेश्वरको तरिकाले खोज्ने व्यक्तिहरूको कमी पनि छैन
है। हामी यो नसोचौँ कि सबै मानिसहरू चाहिँ आफ्नै तरिकाले हिँडेका छन्, त्यो होइन। सबै मानिसहरू पापी छन्, तर कति मानिसहरू प्रभुमा फर्केका छन् अनि प्रभुको तरिकाले, प्रभुको मार्गमा उनीहरू हिँडेका छन्। अनि यस्तै नै हामी देख्छौँ त्यहाँ सेतको धर्मी वंश। अब धर्मी भनेको के हो त, पहिला हामी त्यो बुझौँ। धर्मीको अर्थ, धर्मी शब्दको अर्थ परमेश्वरको तरिकाले उहाँलाई खोज्ने व्यक्तिहरू है, यस्ता व्यक्तिहरूलाई धर्मी भनिन्छ। होइन भने त त्यहाँ बाइबलमा कति व्यक्तिहरू छन् जो चाहिँ एकदमै धेरै पाप गरेको व्यक्तिको रूपमा हामी पाउँछौँ, जस्तै लुत। अनि हामी दाउदलाई, सुलेमानलाई पनि देख्न सक्छौँ। उनीहरू पापी थिए, तर उनीहरूले आफूले जस्तो पाप गरे तापनि उनीहरूले पश्चाताप गरिकन प्रभुमा फर्केर प्रभुकै तरिकाबाट प्रभुमा आफूलाई सुम्पेको कारणले गर्दाखेरि उनीहरूलाई धर्मी भनिएको हो। एक्चुअली हामी उत्पत्ति 4 अध्यायको 25 पद र 26 पदले पढौँ न। यहाँ यस्तो लेखेको छ, अनि आदम फेरि आफ्नी पत्नी कहाँ गए अनि उसले एउटा छोरा जन्माए र यसो भनेर उसको नाम सेत राखी, किनकि परमेश्वरले मेरा निम्ति हाबिलको सट्टामा, जसलाई कैनले मार्यो, अर्को एउटा सन्तान नियुक्त गर्नुभएको छ। अनि सेत, तिनको पनि एउटा छोरा जन्म्यो अनि तिनले उसको नाम एनोस राखे। त्यस समयदेखि मानिसहरूले परमप्रभुको नाम पुकार्न सुरु गरे। तपाईँले 5 अध्यायको 1 पददेखि अगाडि पनि हेर्न सक्नुहुन्छ, त्यहाँ पनि सेतको वंशावली उल्लेख गरिएको छ। सेत र उनको वंशको धार्मिकता परमेश्वरमा उनीहरूको विश्वासको कारणले भएको थियो। मतलब उनीहरू धर्मी ठहरिनुको कारण चाहिँ उनीहरूले परमेश्वरमाथि गरेको विश्वासको कारण थियो। त्यस विश्वासमा उनीहरू समर्पित थिए। तिनीहरूको विश्वासमा तिनीहरूले कष्ट पनि भोगे है। सेतको धर्मी वंशमा कतिपयलाई साँचो धार्मिकता कसरी पाइन्छ भन्ने थाहा थियो है। परमेश्वरले पापी मानिसको निम्ति छुटकाराको उपाय के दिनुभएको छ भन्ने कुरा उनीहरूलाई थाहा थियो। परमेश्वरको उपाय स्वीकार नगर्ने हो भने कस्तो परिणाम भोगिन्छ त्यो पनि उनीहरूलाई थाहा थियो। जस्तो उदाहरणको निम्ति हामी सेत र उनको छोरा को बारेमा चाहिँ हेरौँ न। जस्तो सेतलाई मानिस मरणशील छ भन्ने सत्यता थाहा थियो है, त्यो कुरा थाहा थियो। उनले आफ्नो छोराको नाम एनोस राखे र तपाईँले यदि एनोस नामको अर्थलाई हेर्नुभयो भने त्यसको अर्थ चाहिँ मरणशील हुन जान्छ है। एनोसको अर्थ मरणशील हो। सेतलाई थाहा थियो कि मानिस मरणशील छ र उसलाई परमेश्वरको खाँचो छ। हामी उत्पत्ति 4 अध्यायको 26 पदमा पढ्छौँ भने त्यहाँ यस्तो लेखिएको छ, अनि सेत, तिनको पनि एउटा छोरा जन्म्यो अनि तिनले उनको नाम एनोस राखे। अब हेर्नुहोस्, त्यस समयदेखि मानिसहरूले परमप्रभुको नाम पुकार्न सुरु गरे। जब हामीलाई परमेश्वरको सत्यता थाहा हुन्छ अनि अरू उपायहरू त्यहाँ हुँदैन, तब हामी त्यहाँ परमेश्वर कहीँ जानुपर्छ है। त्यहाँनिर अरू उपाय छँदा पनि छैन, हामीले कोसिस गर्नु हुँदैन। यहाँ सेत र सेतको वंशले यो कुरालाई बुझेको छ कि मानिस पापको कारणले गर्दाखेरि मरेको छ, त्यही भएर परमेश्वरलाई पुकार्नु नै हैन, छुटकाराको निम्ति परमेश्वरलाई हेर्नु नै एउटै मात्र उपाय हो। उनीहरूलाई यो कुरा त्यहाँ थाहा छ। सेतका वंशका हनोकले पनि परमेश्वरलाई चिनेका थिए। हामी
उत्पत्ति 5 अध्यायमा पढ्न पाउँछौँ हनोकको विषयमा। तर हामी यो समय चाहिँ नयाँ नियममा हामी दुईटा खण्डलाई एकचोटि हेरौँ न। यहुदा 14 पद अनि 15 पद हामी एकचोटि त्यहाँ हेरौँ। सुरुमा त्यहाँ यस्तो लेखेको छ यहुदा 14 र 15 मा, अनि हनोकले पनि जो आदमदेखि 7औं पुस्ता थिए यिनीहरूको विषयमा यसो भन्दै भविष्यवाणी गरे, हेर प्रभु आफ्ना हजारौं पवित्र जनहरूका साथमा आउनुहुन्छ। उहाँ सबैको न्याय गर्नलाई अनि तिनीहरूका बीचमा भएका सबै भक्तिहीनहरूलाई तिनीहरूले भक्तिहीन भएर गरेका तिनीहरूका सबै भक्तिहीन कामहरूको विषयमा र भक्तिहीन पापीहरूले उहाँको विरोधमा बोलेका तिनीहरूका सबै कठोर वचनहरूको विषयमा दोषी ठहर्याउनलाई आउनुहुन्छ। यसै गरी अलिकति अगाडि हामी हिब्रूको पुस्तक 11 अध्यायमा हेरौँ। 11 अध्यायको 5 पदमा, हिब्रू 11 को 5 मा यस्तो लेखेको छ, विश्वासैद्वारा हनोक मृत्यु देख्न नपरोस् भनेर उठाइए अनि तिनी पाइएनन्, किनभने परमेश्वरले तिनलाई उठाउनु भएको थियो, किनकि तिनी उठाइनु भन्दा पहिले तिनले परमेश्वरलाई खुसी पारे भन्ने गवाही तिनले पाएका थिए। हामीले यहाँ हेरौँ है, सेतको वंशबाटको हनोक र यी हनोक परमेश्वर को हुनुहुन्छ, मानिस को हो, मानिस कस्तो छ र मानिसमा भएको समस्याको उपाय कोसँग छ र कसरी त्यो उपाय चाहिँ प्राप्त गर्न सकिन्छ, कसरी त्यो उपायमा प्रवेश गर्न सकिन्छ भन्ने कुरा हनोकलाई यहाँ राम्ररी थाहा थियो। त्यही भएर बाइबलले गवाही दिएको छ हनोकले चाहिँ परमेश्वरलाई खुसी पारे। अनि यो चाहिँ कसरी भन्दाखेरि विश्वासैद्वारा है, उहाँलाई विश्वास गरेर उहाँले छुटकारा दिन सक्नुहुन्छ भन्ने कुराको विश्वास उनमा थियो। यसै गरी सेतकै वंशका हामी नुहले पनि परमेश्वरलाई यसरी नै हनोकले जस्तै चिनेको हामी पढ्न पाउँछौँ। हामी यदि नयाँ नियममै दोस्रो पत्रुस 2 अध्यायको 5 पदमा हामी हेर्छौँ भने त्यहाँ लेखिएको छ, अनि प्राचीन संसारलाई बाँकी राख्नु भएन, तर भक्तिहीनहरूको संसारमाथि जलप्रलय ल्याइकन धार्मिकताका प्रचारक 8औं व्यक्ति नुहलाई जोगाउनु भयो। यो चाहिँ नुह एउटा धार्मिकताका प्रचारक एउटा व्यक्ति, उनको बारेमा बताइएको छ, जसले चाहिँ परमेश्वरको कुरालाई सुनेर परमेश्वरको कुरालाई विश्वास गरेर त्यो बेलामा परमेश्वरले ल्याउनु भएको संसारमाथिको दण्डबाट ऊ बाँचेको छ, ऊ र उनको परिवार 8 जना है। अनि हिब्रू 11 को 7 मा पनि यस्तै कुरा उल्लेख गरिएको छ। के कारणले गर्दाखेरि नुह बचाइए त भन्दाखेरि यहाँ भनेको छ, विश्वासैद्वारा नुहले त्यस बेलासम्म नदेखेका कुराहरूको विषयमा परमेश्वरद्वारा चेतावनी पाई डराएर आफ्नो परिवारको उद्धारका निम्ति एउटा जहाज तयार पारे। यसद्वारा उनले संसारलाई दोषी ठहर्याए र विश्वासैद्वारा हुने धार्मिकताका हकवाला बने। यहाँ धार्मिकताको प्राप्ति चाहिँ परमेश्वरमा विश्वास गर्नाले प्राप्त हुन्छ। पापबाटको छुटकारा, अनन्तको मुक्ति, यी सबै कुराहरू परमेश्वरको तरिकाबाट अनि परमेश्वरलाई ती कुराहरूमा विश्वास गरेर परमेश्वरलाई नै विश्वास गरेर प्राप्त हुन्छ। तर यदि मानिसले आफ्नै तरिकाले आफ्नो धार्मिकता स्थापित गर्न खोज्ने, राख्न खोज्ने हैन प्रयास गर्छन् भने हैन, पापबाट छुटकारा पाउनको निम्ति आफ्नै काममा उनीहरू चाहिँ लागिरहन्छन्, आफ्नै तरिकाबाट उनीहरूले गर्न चाहन्छन्, गर्न खोज्छन् भने त्यो चाहिँ उपाय होइन। त्यो चाहिँ कैनको जस्तो तरिका भयो हैन, त्यो चाहिँ निम्रोदको जस्तो तरिका भयो है। तर त्यो तरिकाबाट चाहिँ मानिसले छुटकारा प्राप्त गर्न सक्दैन। तर हामी यहाँ देख्न सक्छौँ सेत अनि यसै गरी नुह
जस्ता व्यक्तिहरूको उदाहरण जसले चाहिँ परमेश्वरको तरिकालाई पछ्याएका छन् है, परमेश्वरको उपायलाई पछ्याएका छन्। वास्तवमा भन्यो भने ईसाई विश्वास है, ईसाई मत पनि हामी भन्छौँ, ईसाई मार्ग पनि भन्न सक्छौँ, यो वास्तवमै धर्म होइन है। कुन अर्थमा भन्दाखेरि हामीले कुनै असल काम गरेर, हामीले कुनै चाहिँ सेवा गरेर, हामीले आफ्नै प्रयासद्वारा चाहिँ ईश्वरलाई खुसी पार्ने, परमेश्वरलाई खुसी पार्ने त्यो गरेर चाहिँ हामीले धार्मिकता प्राप्त गरेको होइन। यसैले धर्मले चाहिँ त्यहाँनिर हाम्रो आफ्नै कार्य, आफ्नो कामको रूपमा चाहिँ त्यहाँनिर जोड दिएको अथवा हाम्रा कामहरूलाई देखाउँदछ। तर हामी एउटा विश्वासमा हिँडिरहेका छौँ है। हामी एउटा यस्तो खालको मत वा मार्गमा हिँडिरहेका छौँ जुन मार्ग परमेश्वरले नै तयार पार्नु भएको छ, हामीले होइन। त्यसैले हामी चाहिँ कुनै एउटा धर्म नभइकन एउटा सम्बन्ध, परमेश्वरसँगको सम्बन्धमा हामी हिँडिरहेका छौँ है। यो चाहिँ फरक छ। हामीले यति धेरै कुराहरू जो अहिले हेऱ्यौँ है, कसरी यो संसार भ्रष्ट हुन गयो, पापहरू कसरी प्रवेश गरे, अनि त्यहाँनिर यस्तो अवस्थामा पनि त्यहाँनिर परमेश्वरलाई खोज्ने मानिसहरू पनि थिए भन्ने कुराहरूलाई हामीले हेऱ्यौँ। यो अझ गहिरो रूपमा हामी बाइबलमा व्याख्या गरेको हामी पाउन सक्छौँ है। यहाँ हामी एउटा कुरा के हेरौँ भन्दाखेरि यी सबै कुराहरूमा यदि परमेश्वरले धैर्यता नदेखाउनु भएको भए मानिस जातिले कहिले पनि छुटकारा पाउन सक्दैनथ्यो, मानिस जातिले मुक्ति पाउन सक्दैनथ्यो। यो त परमेश्वरको हामीमाथिको कृपा हो, हामीमाथिको दया हो कि उहाँले हामीमा धैर्यता देखाउनु भयो। जसरी नोहको दिनहरूमा परमेश्वरले धैर्यता देखाउनु भयो, त्यो बेलामा पनि एकचोटि सम्झना गरौँ न है। बाइबलमा यसरी लेखिएको छ, पहिलो पत्रुस 3 अध्यायको 18 पददेखि 20 पदसम्म म पढ्नेछु। किनकि हामीलाई परमेश्वर कहाँ पुर्याउनलाई ख्रीष्टले पनि धर्मी जनले अधर्मीहरूका निम्ति पापहरूका लागि एकपल्ट दुःख भोग्नुभयो र शरीरमा मारिनुभयो, तर आत्माद्वारा जीवित पारिनुभयो। उही आत्माद्वारा उहाँ जानुभयो र कैदमा भएका आत्माहरूलाई प्रचार गर्नुभयो, जसले बितेको समयमा आज्ञा पालन गरेनन्। जब एकपल्ट परमेश्वरको सहनशीलताले पर्खिरहेको थियो, नोहका दिनहरूमा जब जहाज बनिरहेको थियो, जसमा थोरै अर्थात् 8 प्राणीहरू पानीद्वारा बचाइए। धेरै वर्षसम्म परमेश्वरले धैर्यता देखाउनु भएको थियो। त्यो बेलामा जहाज 1 दिनमा, 2 दिनमा, 1 हप्तामा, 1 महिनामा बनेको थिएन। त्यसलाई धेरै वर्ष लागेको थियो जहाज बन्नमा। धेरै वर्ष त्यहाँ समय थियो जुन बेलामा परमेश्वरले चाहिँ यो संसारलाई म नष्ट गर्नेछु भनेर नोहद्वारा परमेश्वरले बोल्नुभयो, भन्नुभयो। मानिसहरूको निम्ति त्यहाँ समय थियो, पर्याप्त समय थियो। परमेश्वरले त्यो धैर्यता देखाउनु भएको थियो। तर हामी देख्छौँ केवल नोह र नोहको परिवारले मात्रै परमेश्वरको त्यस कुरालाई विश्वास गरे। यस अर्थमा हामी के भन्न सक्छौँ भन्दाखेरि ईसाई विश्वास चाहिँ वास्तवमा साँघुरो बाटो हो है। बाइबलमा त्यही भनिएको छ, ईसाई विश्वास साँघुरो बाटो हो, थोरै मात्र यस बाटोमा हिँड्छन् है। आज हाम्रो दिनहरूमा पनि परमेश्वरले धैर्यता देखाइरहनु भएको छ। हामी दोस्रो पत्रुस 3 अध्यायको 9 पद अनि 15 पदलाई चाहिँ हेरौँ न। त्यहाँ यस्तो भनेको छ, कतिले ढिलाइ भनी सम्झे झैँ आफ्नो प्रतिज्ञाबारे प्रभु ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस्, तर सबैले पश्चाताप गरून् भन्ने इच्छा राखेर उहाँले हामीतर्फ धीरज देखाउनुहुन्छ। यो दोस्रो पत्रुस 3 को 9 मा
हामी देख्छौँ प्रभुले यहाँनिर धीरज धर्नु भएको हो है। मानिसहरूले त भन्ने गर्छन्, इतिहासमा त्यस्ता मानिसहरू आए जसले परमेश्वरलाई चुनौती दिए, च्यालेन्ज गरे होइन, कि परमेश्वर तपाईँ साँच्चै हुनुहुन्छ भने अहिले आएर मलाई हिर्काउनुहोस्, मलाई मार्नुहोस्, म तपाईँलाई 1 मिनट समय दिन्छु। यस्तो पनि घटनाहरू घटेका रहेछन्। तर जब त्यो मानिसलाई केही पनि भएन होइन, अनि त्यहाँ समय पनि उसले दिएको समय पनि बित्यो है, सायद मानिसहरूले ठाने र ऊ आफैले पनि ठाने खै त छैन परमेश्वर, त्यही भएर त केही पनि नभएको। तर एकचोटि विचार गर्नुहोस् त, यदि परमेश्वरले मानिसको मूर्खतापूर्ण त्यस्ता चुनौतीहरूलाई स्वीकार यदि गर्नुभयो भने के होला? मानिस कोही पनि बाँच्ने थिएन है। तर परमेश्वरले मानिसलाई समय दिनुभयो, मौका दिनुभयो है। ऊ यस संसारमा रहन्जेलसम्म जति वर्ष ऊ बाँच्छ, प्रभुले अन्तिम घडीसम्म पनि मौका दिनुहुन्छ, धीरज धर्नुहुन्छ। एक व्यक्तिको लागि र एक युग नै होइन, आजसम्मको मानव समाज नै एउटा जतिसम्म अहिले गइरहेको छ, यो एउटा परमेश्वरको धीरजको कारणले गइरहेको छ। दोस्रो पत्रुस 3:15 अझ स्पष्टसँग यसरी भनेको छ, अनि हाम्रा प्रभुको धीरज चाहिँ मुक्ति हो भनी सम्झ। उहाँले धीरज नदेखाउने हो भने त हामीले मुक्ति पाउन सक्दैनथ्यौँ। यहाँ म पुरा पढ्नेछु। अनि हाम्रा प्रभुको धीरज चाहिँ मुक्ति हो भनी सम्झ, जसरी हाम्रा प्रिय भाइ पावलले पनि उनलाई दिएको बुद्धि अनुसार तिमीहरूलाई लेखेका छन्। यसरी प्रभुको धीरजलाई हामीले कमजोरी ठान्नु हुँदैन। उहाँ यस कारणले धीरज गर्नुहुन्छ कि हामी बचाइन सकौँ। हाम्रो मूर्खतालाई उहाँले वास्ता गर्नुहुन्न। मूर्ख त हामी हौँ, तर उहाँ त बुद्धिमान हुनुहुन्छ। उहाँले हामीलाई समय दिनुहुन्छ। हामीले हेरेको आजको यी सबै कुराहरूलाई हामीले यदि राम्ररी केलाउने हो, राम्ररी ध्यान दिने हो भने हाम्रो निम्ति पनि धेरै महत्त्वपूर्ण शिक्षाहरू हामी पाउन सक्छौँ। आदम अनि कैन र हाबिल, अनि यसै गरी सेत, अनि त्यसपछि नुह, हामी यी व्यक्तिहरू र उनीहरूको समयमा घटेका घटनाहरू र उनीहरूले परमेश्वरप्रति देखाएका प्रतिक्रियाहरू, कतिले नकारात्मक प्रतिक्रिया देखाए, कतिले सकारात्मक अथवा ठिक प्रकारको, यी सबै कुराहरूलाई हेर्छौँ भने आजको दिनमा पनि हामीले सिक्नुपर्ने र हामीले ती घटनाहरूबाट हामीले चाहिँ एउटा उदाहरणको रूपमा आफूलाई होसियार बनाउनु पर्ने र अगाडि बढ्नुपर्ने त्यहाँ कुराहरू छन्। जस्तो नुहको समयको ती अन्तिम क्षणहरूमा त्यहाँनिर जब नुह अनि उनका परिवारहरू जहाजभित्र छिरे र परमेश्वरले ढोका बन्द गर्नुभयो, तब यो संसारमा त्यो बेलामा पानीद्वारा यो संसारलाई नष्ट गरियो। यो संसारमा जलप्रलय आयो हैन। आज पनि प्रभु येशू आउनुभन्दा अगाडि उहाँले मौका दिनुभएको छ सम्पूर्ण मानव जातिलाई कि उहाँको अबको आगमन पछि हुने घटनाहरू, त्यहाँ भयानक घटनाहरू छन् र मानिसले अहिलेको यो अनुग्रहको समय जुन सजिलो एउटा समय छ, त्यो बेलामा मानिसहरूलाई गाह्रो समय हुनेछ। हुन त त्यो बेलामा पनि मुक्ति पाइन्छ, तर त्यो झन् एउटा कष्ट, एकदम पीडाको समय हुने भएको हुनाले एउटा राम्रो अवस्थामा, एउटा मौका दिएको अवस्थामा हामीले प्रभुलाई खोज्नुपर्छ भनेर सिकाउनु भएको छ है। तर एक दिन हामीले अघि सुरुमा हेऱ्यौँ, एक दिन त्यस्तो समय पनि आउनेछ, त्यो चाहिँ यो संसारको अन्तिम क्षणमा हो, अन्तिम समयमा, जब परमेश्वरको अनुग्रह बन्द हुनेछ, सधैँको निम्ति त्यो समाप्त हुनेछ। त्यही भएर समय रहन्जेल नै प्रभुलाई खोज्नु पर्ने रहेछ। साथै हामीले के पाउँछौँ भन्दाखेरि, हामी बाइबलमा
र नयाँ नियममा हामी विशेष गरी चाहिँ विश्वासबाटको भड्काइबाट चाहिँ हामीले दुःख पाउँछौँ हैन। त्यो चाहिँ परमेश्वरबाट टाढा लैजाने, विश्वासको भड्काइले हामीलाई विनाशतर्फ लैजाने भन्ने कुराको चेतावनी पनि दिएको छ। हामीले देख्यौँ नि हैन, आदमले जानेर पनि, सत्यतालाई जानेर पनि उनले त्यसलाई पालना नगर्दाखेरि त्यसले कति ठुलो संसारमा एउटा मृत्यु अनि विनाश ल्यायो। हामीले त्यो कुरालाई हेर्यौँ। परमेश्वरलाई मुखले मात्र विश्वास गर्ने मानिस स्वर्गमा जान्छ भनेर सोच्नु चाहिँ झुटो कुरा हो। हेर्नुहोस् है, हामीले अघि पनि भनेका थियौँ, साँघुरो बाटोको कुरा गरेका थियौँ कि इसाई मत, इसाई विश्वास एउटा साँघुरो मार्ग हो। हामी यो संसारमा देख्छौँ सबैभन्दा पहिलो नम्बरको धर्म भनेर चाहिँ इसाई धर्मलाई भनिन्छ। तर के साँच्चै नै पहिलो नम्बरमा रहेका सबैजना इसाई भन्नेहरू स्वर्ग जान्छन् होला त? अब हामी कसैको न्याय गर्न सक्दैनौँ है। को स्वर्ग जान सक्छ, जान्छ, को जाँदैन, त्यो परमेश्वरले निर्धारण गर्ने कुरा हो। तर एउटा कुरा चाहिँ हामीलाई के थाहा छ भन्दाखेरि मत्ती 7 अध्यायमा हामीलाई स्पष्टसँग भनिएको छ, प्रभु प्रभु भनेर नाम लिँदैमा मात्र सबै स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैनन्। त्यही भएर ठुलो सङ्ख्यामा मानिसहरूले प्रभुको नाम लियो भन्दैमा उनीहरू सबैजना साँच्चै नै मुक्ति पाएका हुन् भन्ने कुरालाई विश्वास गर्न सकिन्न है। हामीले अघि सुरुमा पनि एकजना प्रचारकको कुरा गरेका थियौँ कि उहाँ जुन जुन मण्डलीमा जानुहुन्थ्यो त्यो मण्डलीमा प्रचार पछि चाहिँ त्यहाँ मानिसहरूले आएर सोध्ने, सबैभन्दा धेरै पटक सोध्ने प्रश्न, एउटा प्रश्न चाहिँ मुक्तिको निश्चयताको बारेमा थियो है। मानिसहरूले परमेश्वरको प्रेम र अनुग्रहको साथसाथ उहाँको क्रोधको बारेमा पनि सुन्नुपर्छ। आज मण्डलीहरूमा असल गर भन्ने मात्रै प्रचार गरिन्छ। आज मण्डलीमा स्वर्गको आनन्दको मात्रै बारेमा प्रचार गरिन्छ, तर नरक र नरकको दण्डको बारेमा, परमेश्वरको भयानक क्रोधको बारेमा प्रचार गरिँदैन है। हामी दोस्रो कोरिन्थी 5:11 त्यहाँनिर पावलले भनिरहेको कुरालाई सम्झना गर्न सक्छौँ। त्यहाँ भनेको छ, यसकारण प्रभुको भयानकता जानेर हामी मानिसहरूलाई सम्झाउँदछौँ, पावलले त्यहाँ भन्दैछन् है। हामीले अरू मानिसहरूलाई बाइबलको सत्यता बताउँदै जाँदा हामीले नरकको दण्डको बारेमा पनि बताउन छोड्नु हुँदैन, किनकि त्यो सत्य हो, त्यो अकाट्य छ, काट्न सकिँदैन त्यसलाई है। अनि त्यो चाहिँ मानिसको जीवनसँग जोडिएको एकदमै महत्त्वपूर्ण विषय हो है। आज मण्डलीहरू मनोरञ्जनमुखी छन्, अथवा मण्डली भनेको चाहिँ खालि रमाइलो गर्ने ठाउँ मात्रै, मनोरञ्जन गर्ने ठाउँ मात्रै, त्यस्तो हुन थालिरहेको छ। र बाइबलको सत्यताको जगमा बसेको छैन, सत्य त्यागी मण्डली हुन थालेको छ। अनि सत्यतालाई अभ्यास नगर्ने खालका त्यहाँनिर मानिसहरू छन्। अनि यो सबै चाहिँ वास्तवमा मानिस केन्द्रित भएको कारणले हो, तर परमेश्वर केन्द्रित भएर होइन। यी सबै कुरा चाहिँ कैनको जस्तै बाटो हो, तर हाबिलको जस्तो होइन। आफ्नै तरिकाको, आफैले तयार पारेको मार्ग है, आफैले तयार पारेको विचार, सोच, अझ भनौँ आफ्नै धर्म है, त्यस्तो प्रकारको अवस्था आज चाहिँ हामी पाउन सक्छौँ। नोहको प्रचारलाई परमेश्वरको वचनको रूपमा लिन चुक्ने मानिसहरू पक्कै पनि पतनमा जान्छन्। नोहको प्रचार उद्धारको प्रचार थियो, र त्यो उद्धार चाहिँ परमेश्वरको तरिकाबाट मात्र प्राप्त हुन्छ भन्ने कुराको प्रचार थियो। धार्मिकता परमेश्वरद्वारा मात्रै र परमेश्वरमा मात्रै पाइन्छ भन्ने कुरा थियो। यदि आज हामी त्यो कुरालाई लिन चुक्छौँ भने पतन चाहिँ त्यहाँ निश्चित छ। आजको विषय हामीले हेऱ्यौँ, यो पृथ्वी कसरी यस्तो भ्रष्ट
हुन गयो। तर विषय एउटा प्रश्नमा भए तापनि हामी यसमा अझ केही कुराहरू जोडेर, हामी थप कुराहरू जोडेर हामी उत्साह पाउन सक्छौँ कि पृथ्वी जस्तो सुकै भ्रष्ट भए पनि त्यहाँ परमेश्वरलाई खोज्ने र परमेश्वरलाई चिन्ने अनि परमेश्वरबाट उद्धार पाउने त्यहाँ तरिका पनि छ। म आशा गर्दछु तपाईहरू जो विश्वासीहरू हुनुहुन्छ तपाईहरू पनि सेतको जस्तै मार्गमा हिँड्नु भएको होस्, नूहको जस्तो मार्गमा हिँड्नु भएको होस् र जो तपाईले विश्वास गर्नुभएको छैन प्रभु येशूलाई, म तपाईहरुसँग अनुरोध गर्छु कैन जस्तो नबन्नुहोस्, निम्रोद जस्तो नहुनुहोस्, जसले परमेश्वरको तरिकाले होइन तर आफ्नै तरिकाले त्यहाँनिर चाहिँ धार्मिकता प्राप्त गर्न खोज्यो। अनि त्यो चाहिँ परमेश्वरको तरिका होइन। तपाईले परमेश्वरको तरिकालाई अपनाउनु पर्छ। आउनुहोस् हामी अन्तिम प्रार्थना गर्नेछौँ र त्यसपछि आजको वचन र आजको सेवालाई हामी अन्त गर्नेछौँ। म प्रार्थना गर्छु। प्रभु, हामी तपाईको अनुग्रहको सामु, अनुग्रहको सिंहासनको सामु हामी आउँदछौँ र प्रभु सबै कुरा तपाईबाट मात्र सम्भव छ, किनकि हामीले त पाप गरिसकेका छौँ, हामी पापमा छौँ र हामी एउटा पापी मानिस भएर आफ्नै तर्फबाट हामी धार्मिकता प्राप्त गर्न सक्दैनौँ। त्यसको निम्ति उपाय तपाईसँग छ, त्यसको निम्ति तरिका तपाईले देखाउनु भएको छ। तपाई परमेश्वरको पुत्रमा, तपाई येशू ख्रीष्टमा त्यो उपाय छ। यो संसार भ्रष्ट छ अनि यो अहिले मात्र होइन, सुरुदेखि नै थियो, सुरुदेखि नै यो बढ्दै बढ्दै गइरहेको थियो र यो अब राम्रो हुनेवाला छैन। यसैले त तपाईँ प्रभुले यो संसारलाई एक दिन नष्ट गर्दै हुनुहुन्छ। तर मानिसहरू प्रयास गरिरहेका छन्, एउटा यस्तो प्रयास जसको त्यहाँ टुङ्गो छैन, त्यसको कुनै पक्का छैन, निश्चित छैन र सम्भव पनि छैन। तपाईको वचनले स्पष्टसँग भनेको छ प्रभु कि मानिसले जति प्रयास गरे तापनि यो संसारमा शान्ति अनि धार्मिकता आउन सक्दैन। तर यसको बदलामा गर्नुपर्ने के त? त्यो तपाईले आफ्नो वचनबाट हामीलाई सिकाउनु भएको छ। सेतले जस्तै, नूहले जस्तै तपाई प्रभुको मार्गलाई पछ्याउनु, तपाई प्रभुतर्फ हेर्नु अनि तपाईको उद्धारको योजनालाई स्वीकार गर्नु। त्यो तरिकाबाट मात्र हामी यो मरणशील जीवनबाट हामी जीवनमा प्रवेश गर्न सक्नेछौँ, हामी अनन्तको जीवनमा आउन सक्नेछौँ, हामी छुटकारा पाउन सक्नेछौँ। प्रभु, हामीलाई यो सामान्य सत्यता हो, यो साधारण प्रकारले पनि बुझ्न सकिने सत्यता हो जो तपाईको वचनमा उल्लेख गरिएको छ। यसलाई बुझ्नलाई सजिलो छ, बुझ्नको निम्ति तपाईँ सहायता गर्नुहोस् प्रभु, प्रार्थना गर्दछौँ। धन्यवाद छ तपाईको वचनको निम्ति। यसपछिको बाँकी समय पनि तपाईँ प्रभुकै चरणमा राखेर आशिष माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ। तपाईहरु सबैलाई जय मसीह।